आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलैचा इन्टरटेनमेन्टमा। म छु तपाईहरुको मित्र कृष्ण उदासी र हामी फेरि एउटा विशेष सामग्रीका साथमा उपस्थित भएका छौँ। आजको हाम्रो विषय छ चर्चित कलाकार सरिता लामिछाने र निर्माता तथा निर्देशक ऋषि लामिछानेको प्रेम विवाह र प्रेम जीवन। आउनुहोस् यो उदाहरणीय जोडीको प्रेम कहानी सुनेर केही मनोरञ्जन लिनुहोस्। धागोभन्दा लामो समुद्रभन्दा गहिरो प्रेम छ हजुरलाई। नेपालगञ्जमा कक्षा दसमा पढ्दै गर्दा एक परिचित केटीले मेरो साथी मार्फत यस्ता शब्द कोरिएको प्रेम पत्र पठाइन्। पत्रले मलाई बेसरी काउकुती लगायो। यसमा लेखिएका शब्दहरूको मर्मसँग भने मलाई खासै वास्ता थिएन। जति सक्दो चाँडो उनलाई भेटेर अँगाल्ने हुटहुटी पैदा भयो। मैले साथी मार्फत नै उनलाई प्रस्ताव पठाएँ, आजै भेटौँ। साथी स्वीकृतिको सन्देश लिएर आयो। त्यही साथीको घरमा साँच पख उनीसँग भेट भयो। वास्तवमा मैले त्यसभन्दा पहिला कुनै परस्त्रीसँग स्पर्शसम्म गरेको थिइनँ। उनी मसँग टाँसिएर बसेपछि म नचाहिँदो रूपमा रोमाञ्चित भएँ। त्यति बेला नेपालगञ्जमा लोड सेडिङले गर्दा बत्ती एक एक छिनमा आउने जाने भइरहन्थ्यो। उनी हातमा डट पेन खेलाइरहेकी थिइन्। म के कुरा गर्ने भनेर अल्मलिरहेको थिएँ। यतिकैमा झ्याप्प बत्ती निभ्यो। अन्धकारमा उनी र म मात्र। म झन् रोमाञ्चित भएँ। भगवान्ले मेरै लागि बत्ती निभाइदिएका हुन् कि जस्तो भयो। मनमा नै यही हो मौका भन्दै मैले उनलाई गमलङ्ग अँगालो मारेर मुहाई खान लम्किएँ। मुख चुच्चो पारेर गालातिर लम्कँदै थिएँ। उनले त रिसाएर हातमा भएको डटपेनले बेसमारी मेरो अनुहारमा प्रहार गरिन्। डटपेनको टुप्पाले मेरो आँखा मुनि घोचेर घाउ पारिदियो। यतिकैमा बत्ती आयो, तर उनी कोठाबाट हिँडिसकेकी थिइन्। यो घटनापछि म नराम्ररी लज्जित भएँ। ठुलो पाठ सिकेको महसुस गरेँ। केटीहरू तनको प्रेम भन्दा मनको प्रेम चाहँदा रहेछन्। सरितासँगको प्रेम सफल हुनुमा सायद यो घटनाले सिकाएको पाठ पनि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। किनकि उनीसँग मैले मनको प्रेम गरेँ। सानैदेखिको सपना थियो फिल्ममा हिरो बन्ने। त्यसैले काठमाडौँ बसेर सङ्घर्ष गर्न थालेँ। 100 जति नाटक, 18 टेलिफिल्म र भिडियो फिल्ममा समेत नायक भएँ। तर फिल्म पाइन। हिरो बन्ने खालको कच्चा पदार्थ आफूमा छैन भन्ने निकै पछि मात्र महसुस गरेँ। त्यसपछि निर्देशनतिर ढल्किएको हुँ। माता पिता परिवारको म साइलो छोरा। नेपालगञ्जमा थुप्रै पारिवारिक व्यवसायहरू थिए। परिवार चाहन्थ्यो म नेपालगञ्जमै बसेर ती व्यवसायहरूमा काम गरौँ। म कलाकारितामा बरालिएको कसैलाई पनि मन परेको थिएन। तर मेरा निम्ति धर्म कर्म सबै कलाकारिता थियो। सबै कुरा त्याग्न सक्थे, कलाकारिता त्याग्न सक्दिनथे। यसले गर्दा परिवारसँग मेरो मनमुटाव बढ्यो। म कराते र तेक्वान्दोको ब्ल्याक बेल्ट थिएँ। काठमाडौँमा बसेर आफूलाई टिकाउनका लागि मैले तेक्वान्दोको तालिम दिन सुरु गरेँ। मेरा चेलाहरू थुप्रै भए। तीमध्ये केहीसँग मेरो दोस्ती भयो, तर उनीहरूको सङ्गतले म नराम्ररी बिग्रिएँ। रक्सीको कुलत र गुन्डागर्दीमा लागेँ। खुकुरी पेस्तोल बोकेर हिँड्नु सामान्य भयो। प्रहरीले समात्नु र छोड्नु सामान्य भयो। हाम्रो 52 समूह थियो। हामी रक्सी खाएर हुलदङ्गा गर्नेदेखि हप्ता उठाउनेसम्म काम गर्थ्यौँ। गौशालादेखि नयाँ बानेश्वरसम्म र मैती देवीदेखि सिनामङ्गलसम्म हाम्रो एरिया थियो। हामीले 3-4 हप्ता उठाउने काम गऱ्यौँ। त्यसो त सुरु सुरुमा म रक्सी खान्नथेँ। हप्ता उठाएर जम्मा भएको पैसाले अरू रेस्टुरेन्टमा तोङ्बा छ्याङ र सुकुटी खान्थे। म चाहिँ फलफुल खान्थेँ। तर पछि पछि लाज लाग्न थाल्यो। त्यसपछि रक्सी खान सुरु गरेँ। बिस्तारै म रक्सीको कडा अम्बली बने। एक समय यस्तो आयो म बिहानदेखि रातिसम्म रक्सी पिएर बस्थेँ। 6 उठेदेखि राति 12 यो क्रम 2 चल्यो। त्यसपछि आफैले महसुस गरेँ यसरी त म बर्बाद हुने भएँ। तर रक्सीको अम्बल त्यसै कसरी छुट्थ्यो। अनि मैले विवाह गर्ने निधो गरेँ। कुनै फिल्ममा हिरोइनले प्रवेश गरे जस्तो सरिता अप्परझट मेरो जीवनमा प्रवेश गरेकी होइनन्। यो लभ एट फर्स्ट साइट थिएन। उनलाई मैले कहिलेदेखि मन पराएँ भन्न सक्दिनँ। आई लभ यु भनेर प्रेम प्रस्ताव राखेको पनि होइन। एकैचोटि बिहेको प्रस्ताव राखेँ। बिहेको प्रस्ताव राख्दा मैले उनलाई म यस्तो खालको केटा हुँ, मेरो परिवार यस्तो छ, मेरो सपना यो हो सबै भने, तर रक्सी पिउँछु, गुन्डागर्दी गर्छु, हप्ता उठाउँछु भनेर भनिनँ।
भनेको भए कसरी स्वीकार्थिन् होला र मैले सरितालाई पहिलो पटक देखेको उनको फुपूको घरमा हो। त्यति बेला म आरआर कलेजमा आइए पर्थेँ। उनकी फुपू दिदी मेरो कलेजकी साथी थिइन्। उनी फुपूका घरमा बसेर पढ्दै थिइन्। सुरु सुरुमा मैले उनलाई त्यति ध्यान दिन जब ध्यान दिन थाले उनी प्रति झुकाव बढेको महसुस गर्न थाले। विशेष गरी उनको सरलता र शालीनताले मलाई पगाल्दै लग्यो। मेरो जीवन साथी बन्न हर हिसाबले योग्य केटी यिनै हुन् भन्ने मनले स्वीकार गर्दै गयो। यिनैले मेरो बरालिएको जीवनलाई सम्हाल्ने छिन् र अनि यिनैले मलाई रक्सीको दलदलबाट निकाल्ने छिन् भन्नेमा म ढुक्क थिएँ। मैले सरितालाई एकै पटक प्रेम र विवाहको प्रस्ताव गरे। उनले तत्कालै स्वीकार गरिनन् गर्छिन् भन्ने पनि थिएन। उनले सोच्न समय मागिन्। मैले दिएँ। केही दिनमा उनले सकारात्मक जवाफ दिइन्। म खुसीले पागल भएँ। संसारकै बहुमूल्य चिज पाए झैँ भयो। सरिता र मेरो प्रेममा मौनता हावी थियो। जब प्रेम भयो त्यसपछि मलाई उनको घरमा बारम्बार जान लाज लाग्न थाल्यो। जाँदा पनि बोल्न लाज लाग्न थाल्यो। कहिले हेराहेर गरेर मात्रै पनि फर्किएको छु। हामी जम्मा जम्मी एकपटक डेटिङ गयौँ। नयाँ बानेश्वरको एउटा रेस्टुरेन्टमा चाउमिन खान भनेर गएका थियौँ। कुर्सीमा बस्ने बित्तिकै ए ऋषि भनेर बोलायो कसैले। मेरा जेठा दाजुका साथी हुनुहुँदो रहेछ। रङ्गे हात समातिएको महसुस गरेर म थरथरी काँप्न थालेँ। चाला ठिक छैन नि, को हो यो केटी? नजिकै गएपछि उहाँले मलाई सोध्नुभयो। कोही होइन, साथी मात्रै हो। मैले अन्कनाउँदै जवाफ दिएँ। ए ल ठिक छ, उहाँले पत्याए झैँ गर्नुभयो। त्यसपछि हामी केही नबोली भट्टाभट चाउमिन खाएर हिँड्यौँ। कोठामा पुगेपछि घरबेटीले बोलाउनु भयो। घरबाट दाईको फोन आएको थियो। छिटो फोन गर अरे। उहाँले यो खबर सुनाएपछि मेरो मनमा चिसो पस्यो। फोन गरेँ। मनोहर दाई आगो हुनुभएको रहेछ। के हो, केटीलाई रेस्टुरेन्टमा खुवाउँदै हिँड्छ सरे त? को हो त्यो केटी? उहाँले मलाई साफसँग झपार्नु भयो। मैले अब आइन्दा यसो गर्दिनँ भनेर फोन राखेँ। म बिग्रिएँ भनेर घरमा पनि मेरो विवाह गरिदिने कुरा चलिरहेको थियो। बुबाले दाङ्गी एउटी केटी नै ठिक पारिसक्नु भएको खबर पनि सुनेको थिएँ। त्यसैले मलाई सरितासँग बिहे गर्न हतार भयो। हामीले कतै हल्लाखल्ला नगरी सुटुक्क बिहे गर्ने निर्णय गर्यौँ। यो 2054 सालको कुरा हो। जति बेला म 22 वर्षको मात्र थिएँ, बिहेको दिन म सर्ट प्यान्ट लगाएर कोठाबाट एक्लै निस्केँ। बाटोमा 5 रुपियाँको सिन्दुर किने। हिँड्दै हिँड्दै गुहेश्वरी मन्दिरमा पुगेँ। सरिता आइसकेकी रहेछन्। उनले कुर्ता सुरुवाल लगाएकी थिइन्। हामी केही नबोली मन्दिरको गेटमा पुगेर उभियौँ। दुवैजना गम्भीर थियौँ। मैले गोजीबाट सिन्दुर झिकेँ। उनले शिर झुकाइन्। मैले उनको सिउँदोमा सिन्दुर हालिदिएँ। फोटो खिचिदिने पनि कोही भएनन्। ल अब मेरो खुट्टा ढोग, मैले उनलाई हराएँ। उनले ढोगिन्। मन्दिरभित्र पनि नपसिकन हामीले बाहिरैबाट बिहे सक्यौँ। न पुजारी न मन्त्र, फर्किँदा मैले उनको हात समातेँ। बिहे गरेर फर्केपछि उनी फुपू कहाँ गइन्। कोठामा म एक्लै सुतेँ। त्यसपछिका केही रात हामी बेग्लै बस्यौँ। त्यसपछि हामीले सल्लाह गऱ्यौँ, अब सँगै बस्नुपर्छ। मेरो एउटा कोठा थियो, बेडरुम पनि त्यही, किचन पनि त्यही। सरिता त्यही एउटा कोठामा दाम्पत्य जीवन सुरु गर्न तयार थिइन्। त्यसपछि उनले आफ्नो परिवारमा भनिन्। उनको परिवार म प्रति सकारात्मक थियो। बिहे नै गरिसकेको भनेपछि सँगै बस्नलाई उनीहरूले आपत्ति जनाएनन्। अनि हामी सँगै बुढाबुढीका रूपमा बस्न थाल्यौँ। मैले आफ्नो परिवारमा खबर गरेको थिइनँ। 6 महिनापछि कता कताबाट थाहा भएछ। जेठो दाजु दौडा दौड गरेर आउनुभयो। सुरुमा गाली गर्नुभयो। त्यसपछि हातमा पैसा दिएर भन्नुभयो, यसको गरगहना र लुगाफाटा किन्नु। तर त्यो पैसा हामीले कोठा भाडा तिर्न र अन्य घरायसी सामानमा खर्च गऱ्यौँ। त्यसपछि केही दिनमा बुबाले बोलाउनु भयो। बुहारी घर भित्र्याउने भनेपछि म पनि सरितालाई लिएर नेपालगञ्ज गएँ। बुबाले भन्नुभयो, तिमीहरूले कसरी बिहे गर्यौ मलाई थाहा छैन, यहाँ हाम्रो रीतिरिवाज अनुसार गर्नुपर्छ। त्यसपछि उहाँले हामीलाई बागेश्वरी मन्दिरमा लैजानुभयो। कान्छो भाइ पनि सँगै गयो। पुरै ठिक पारिसक्नु भएको रहेछ। त्यहाँ फेरि हाम्रो बिहे भयो। मैले उनलाई फेरि सिन्दुर हाले, पोते लगाइदिए, जग्गेका कामहरू पनि भए। करिब 2-3 घन्टाको प्रक्रिया सकेर हामी रिक्सामा घर फर्क्यौँ। बिहे गरेको दिन घरमा मासु भात खान पाइएला भन्ने सोचेका थियौँ। तर ब्राह्मण परिवार भएकाले घरभित्र यस्तो भएन। दाल र घिरौलाको तरकारी रहेछ। हाम्रो आफ्नै कुखुरा फार्म थियो। कम्तीमा कुखुरा काटेको भए पनि त हुन्थ्यो।
हामी घरमा 19 दिन बस्यौँ। यति दिन बस्दा परिवारका सदस्यले सरिताको आनी बानी र चालचलन राम्ररी देख्नुभयो। उनी धार्मिक प्रवृत्तिकी थिइन् र छिन्। बिहानै उठेर भगवान्को पूजा गर्ने र सासू ससुरालाई ढोग गर्ने गर्थिन्। खाना पकाउने, भाँडा माझ्ने, लुगा धुने लगायत यावत घरेलु काम काजमा निपुण थिइन्। काठमाडौँमा कुन जातकी कस्तो बेहोराकी केटी भगायो होला भन्ने डर लागेको थियो। बुहारी त हामीले खोजे जस्तै रहेछन्। बुबा आमाले भन्न थाल्नुभयो, मेरो दिल खुस भयो, म सरितालाई पनि कलाकारितामा लगाउन चाहन्थेँ। बाहिर मान्छेहरूले यस क्षेत्रलाई जे जस्तो भने पनि मेरो दृष्टिमा कलाकारिता पवित्र काम हो, त्यसैले आफ्नी पत्नीलाई यो पवित्र काममा लागेको हेर्न चाहन्थेँ। तर उनी त्यति सकारात्मक थिएनन्। कलाकारितामा लाग्दा मेरो परिवारले नरुचाउने चिन्ता थियो उनलाई। तुलसी घिमिरे दाईले मुक्ति भन्ने सिरियलका लागि प्रमुख महिला पात्र खोजिरहनु भएको थियो। पाँचजना चल्तीका हिरोइनहरूलाई अफर राख्दा उनीहरूले सिरियलमा पनि खेल्नु भनेर अस्वीकार गरेको सुनेको थिएँ। एक दिन म सरितालाई लिएर तुलसी दाई कहाँ पुगेँ। मेरो उद्देश्य तुलसी दाईको आँखामा सरिता परुन् भन्ने थियो। सरिता चाहिँ आफ्नो प्रिय निर्देशक भएकाले उहाँलाई भेट्न उत्सुक थिइन्। मैले तुलसी दाई र भारती भाउजूसँग सरिताको परिचय गराएँ। सरिता भन्ना साथ त उहाँहरू मुसुक्क हाँस्न थाल्नुभयो। उहाँहरूले लेखेको मुक्तिको कथामा प्रमुख पात्रको नाम सरिता नै रहेछ। त्यसपछि तुलसी दाईले मुख खोल्नुभयो, तिमीलाई त मुक्तिमा अभिनय गर्न भगवान्ले नै पठाइदिनु भएको हो कि क्या हो? अभिनय गर्न त मलाई आउँदैन, म खाली हजुरसँग भेट्न आएकी हुँ, सरिताले जवाफ दिइन्। त्यसपछि मैले भने, सरिताले मुक्तिमा अभिनय गर्छिन्। त्यति बेला सरिता एउटा जर्मन प्रोजेक्टमा काम गर्दै थिइन्। मैले जागिर छाडेर मुक्तिमा अभिनय गर्न उनलाई बल्ल तल्ल सहमत गराएँ। अभिनयको विषयमा प्रारम्भिक ज्ञान पनि घरमै दिएँ। मुक्ति अनियर भएपछि उनी एकाएक प्रख्यात बनिन्। त्यसपछि उनले महसुस गरिन् कि के हो कलाकारिता। मेरो दृष्टिमा मुक्तिमा उनले राम्रो अभिनय गरेकी होइनन्, तर कथामा उनको भूमिका यति सशक्त थियो कि अभिनयमा उनको कमजोरी गौण बन्यो। त्यसै पनि निर्देशक तुलसी घिमिरे ढुङ्गाले पनि अभिनय गरेको भान पार्न सफल निर्देशक हुनुहुन्छ। म कलाकारितामा लागेकोमा असन्तुष्ट मेरो परिवारलाई बुहारी पनि यही फिल्डमा लागेपछि असह्य भयो। बुबाले व्यङ्ग्य गर्दै भन्नुभयो, अब श्रीमानले मादल बजाउनु, श्रीमतीले छम छमी नाच्नु। दाई भाउजूले पनि गाली गर्नुभयो, मलाई यी कुराले असर गर्दैनथे तर सरितालाई असर गर्थे। उनी परिवारको चित्त दुखाएर केही काम गर्न चाहन्नथिन्। मुक्ति सुपर हिट भएपछि सरितालाई ठूलो पर्दाको फिल्ममा अफरको ओइरो लाग्यो। उनले लगातार 18 फिल्ममा हिरोइनको अफर अस्वीकार गरिन्। म सम्झाउँथेँ तर उनको जवाब यही हुन्थ्यो, परिवार बिगारेर म फिल्ममा काम गर्दिन। यो विषयले हाम्रो कति पटक त झगडा नै पर्यो। मैले जति जोड बल गर्दा पनि 2-3 वर्ष उनले कुनै फिल्ममा काम गरिनन्, बरु थुप्रै विज्ञापनहरूमा अभिनय गरिन्। च्यानल नेपालमा मनोरञ्जन सम्बन्धी कार्यक्रम चलाइन्। एकपटक सिना मङ्गलमा किशोर राणा दाई भेट हुनुभयो। उहाँले नयाँ फिल्म सन्तानको माया निर्देशन गर्दै हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभयो, मेरो प्रोड्युसरले मुक्तिको केटीलाई खेलाउनु पर्छ भनेर जोड गरिरहेका छन्, सरितालाई मनाउनु पर्यो। सरिताको जवाब नपर्खिकन मैले नै भनिदिएँ, हुन्छ दाई, सरिता खेल्छिन्। किशोर राणा जस्तो निर्देशकको फिल्म मिस गर्नु ठुलो गल्ती हुन्छ भन्ने मलाई थाहा थियो। उनले स्क्रिप्ट दिएर भन्नुभयो, यसमा जुन क्यारेक्टर राम्रो लाग्छ त्यही उनलाई दिन्छु। म स्क्रिप्ट बोकेर गएँ, सरितालाई फकाएँ, उनले स्क्रिप्ट पढिन् र विधवाको रोल छानिन्। त्यसपछि सरिताले श्रीमान श्रीमतीमा पनि अभिनय गरिन्। यो फिल्म बनाउँदा निर्माता मुनाल घिमिरे सरिता भाउजूले नखेल्ने भए यो फिल्म नै बनाउँदिन भन्नेमा थिए। यसबीचमा उनले परिचय लगायतका केही सिरियलबाट पनि थप नाम कमाइन्। मुक्ति प्रसारण भइसकेपछि पनि मेरो परिवारको नाम सरितासँग जोडियो। मेरा बुबालाई सरिताका ससुरा र दाजु भाउजूलाई सरिताका जेठाजु जेठानी भनेर मानिसहरूले सम्मान दिन थाले। सबैले उनको प्रशंसा गरेको मात्रै उहाँहरूले सुन्नुभयो। यसबाट मेरो परिवार बिस्तारै पग्लिन थाल्यो। अरू कलाकारका मिडियामा नाना थरी समाचार आउँथे, अनेक विवाद सुनिन्थे, तर सरिता विवाद रहित रहिन्। उनका कुनै पनि नकारात्मक चर्चा मिडियामा आएनन्।
यसबाट पनि परिवारमा सकारात्मक छाप पर्यो। राम्रा मान्छेहरू पनि यहाँ आउँदा रहेछन् भन्ने उहाँहरूले महसुस गर्नुभयो। अचेल मेरो परिवार सरिताप्रति नतमस्तक छ, उनीमाथि सबैजनाले गर्व गर्छन्। कलाकारितामा लागेर पनि उनले आफ्नो सरलता र शालीनता गुमाएकी छैनन्। बुबामा भन्नुहुन्छ, साइली बुहारी हाम्रो इज्जत हो, प्रतिष्ठा हो। हामीसँग पहिलेदेखि नै घरेलु काममा सघाउने एक बहिनी छिन्। उनी नभएका बेला सरिताले सबै थोक गर्छिन्। मलाई घरको काम केही पनि गर्न आउँदैन, पकाउन, लुगा धुन, बढार्न केही पनि आउँदैन। मलाई आउँछ भाँडा माझ्न, म 20-30 जनाले खाएको पनि हाँसी हाँसी माझ्न सक्छु। काम गर्ने बहिनी नभएका बेला सरिताले पकाउँछिन् र म भाँडा माझ्छु। उनले खाएको ठाउँबाटै आफै भाँडा उठाउँछु। काम गर्ने बहिनी बिरामी छिन् भने उनले खाएको पनि माझ्छु। कलाकारिताले मलाई सबै थोक दिएको छ। पहिले एउटा कोठामा बस्थेँ, अहिले 2.5 तलाको घर र गाडी छ। योभन्दा ठुलो कुरा मान सम्मान छ। म पर्दा पछाडि बसेर काम गर्ने निर्देशक हुँ। सरितालाई जतिले चिन्छन् मलाई चिन्दैनन्। तर सरिता आफूभन्दा प्रख्यात भएको पाउँदा मलाई हीनता बोध हुँदैन, बरु गर्वले छाती फुल्छ, किनकि उनी मेरै जीवनको एक अङ्ग हुन्। सरिताले मलाई धेरै कुरा दिएकी छिन्। रक्सीको आदतले बर्बाद हुन लागेको मलाई उनले विवाहपछि सुधारिन्। एउटी फुल जस्ती छोरी दिइन् समृद्धि। समृद्धिको आगमनले हाम्रो जीवन थप हराभरा बनेको छ। अहिले पनि म कहिलेकाहीँ रक्सी पिउँछु। पहिले रक्सी पिउँदा सरितासँग मात्रै डर मान्नु पर्थ्यो, अहिले छोरी पनि थपिएकी छिन्। रक्सी पिएर आउँदा मलाई कान समातेर उठवस गराउँछिन्। छोरीबाट यस्तो सजाय पाउँदा गजबको अनुभूति हुन्छ। सानी छँदा उनी लक्सी भन्थिन्, अहिले रक्सी भन्न जानेकी छिन्। छोरीको आगमनपछि वर्णन नै गर्न नसकिने सुन्दर लागेको छ संसार। प्रेम र विवाह माथिबाटै तय भएको हुन्छ भन्ने म विश्वास गर्छु। सरिता र मेरो सम्बन्ध पनि सायद तय भएको थियो। हाम्रो दाम्पत्य जीवनमा विभिन्न उतार चढाव आए होलान्, तर एक अर्काप्रतिको समझदारी कहिल्यै टुटेको छैन आदरणीय दर्शकवृन्द, हामीले आज सिधा अनलाइन खबरमा प्रकाशित यो सामग्री यहाँहरूलाई प्रसारण गर्यौँ। सरिता लामी छाने र ऋषि लामी छानेको वैवाहिक जीवन र प्रेम जीवनको बारेमा यहाँ उल्लेख गरिएको थियो। उहाँहरूको कला जीवनको बारेमा पनि उल्लेख गरिएको थियो। सरिता लामी छाने कसरी कला क्षेत्रमा प्रवेश गरेकी छिन् भन्ने कुरा यहाँ प्रष्ट उल्लेख थियो। आजको यो विषय हेरिसक्नु भएको छ, आजको यो विषय हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो, आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। हवस् त, धन्यवाद, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।